झन्डै दुई वर्षअघि बङ्गलादेशकी मोना रानी दासलाई छातीको दाहिनेतिर दुख्न थाल्यो। उनका परिवारका सदस्यहरूलाई लाग्यो उनलाई अम्लपित्त भएर छाती पोलेको होला। उनीहरूलाई 52 वर्षीय दासको दुर्लभ र असामान्य स्वास्थ्य स्थिति होला र उपचारका निम्ति देशै छोडेर भारत जानु पर्ला भन्ने अनुमानसम्म पनि थिएन। छातीको दाहिने पाटोमा दुख्न थालेको केही दिनपछि मलाई सास फेर्न पनि गाह्रो हुन थाल्यो, दासले भनिन्। त्यसपछि केही समयमै उनलाई हृदयघात भयो। त्यसपछि उपचारका क्रममा मात्रै चिकित्सकहरूले उनको मुटुको स्थिति भिन्न भएको थाहा पाएका हुन्। डाक्टर मेरो मुटु छातीको दाहिने पट्टि छ भन्ने थाहा पाए, दासले भनिन्। बङ्गलादेशका चिकित्सकहरू उनलाई डेक्स्ट्रोकार्डिया भन्ने मुटु सम्बन्धी जन्मजात समस्या भएको निष्कर्षमा पुगे। उनको मुटु छातीको देब्रेतर्फ नभई दाहिनेतिर थियो। त्यस बाहेक उनको शरीरका महत्वपूर्ण अङ्गहरू सामान्य स्थानभन्दा अर्कोपट्टि भएको पनि पत्ता लाग्यो। त्यस्तो विकारलाई साइटस इन्भर्स भनिन्छ। उनको कलेजो, फोक्सो, फियो तथा आमाशय दायाँ बायाँ क्रमको स्थिति सामान्य भन्दा विपरीत अवस्थामा थियो। अध्ययनहरूका अनुसार प्रत्येक 12,000 गर्भ मध्ये एउटामा डेक्स्ट्रोकार्डिया हुन सक्छ। दासको स्वास्थ्य स्थिति राम्रो नदेखिएपछि उनका परिवारजनले पूर्वी भारतको कोलकाता शहरमा एक मुटु रोग विशेषज्ञसँग परामर्श गर्ने निर्णय गरे। उनलाई मणिपाल अस्पताल ब्रोडवेमा डाक्टर सिद्धार्थ मुखर्जीले हेरे। गत मे महिनामा उनको शल्यक्रिया भएको छ।